धेरै धेरै धन्यवाद भन्न चाहन्छु परमेश्वरको नजदिकतामा लैजानु भएकोमा। अनि यसै गरिकन हाम्रो वर्षको भाग सकिएको छ। यसै गरेर हाम्रो आत्मिक भोजनको समय आइपुगेको छ। यस समय हाम्रो पास्टर जीलाई दिन चाहन्छु। आपको बहुत बहुत स्वागत है पास्टर जी। पास्टर डोनाल्ड, जय मसीह, जय मसीह, जय मसीह सबको। आपको स्वागत है हमारी जूम संगति में। थैंक और यू। आप हमारे एक शक्तिशाली वसुंधरा हमको तृप्त कीजिए, आत्मिक भोजन हमको खिलाइए ताकि हम तृप्त हो जाऊं। तो आत्मिक भोजन की धारा इस समय आपके लिए पास्टर जी। शुक्रिया, थैंक यू वेरी मच। थैंक यू सिस्टर सपना और सिस्टर रजनी। आप बहुत अच्छा वर्शिप हुआ, अपने दिल से, आत्मा और सच्चाई से सब ने मिलके आराधना की। यीशु ने कहा उसके वचन में कि जहाँ 2 या 3 मेरे नाम में इकट्ठे हैं, मैं उनके बीच में मौजूद हूँ। और कभी कभी हम लोग मनुष्य होने के नाते ऐसे बहुत लोग नहीं रहते तो नाराज भी हो जाते हैं, काश और ज्यादा लोग होते। ये स्वाभाविक है, इसमें कोई गलत बात नहीं है कि हम ख्वाहिश करते हैं कि और भी लोग हमारे बीच में हो। लेकिन ये नहीं भूलना है कि जब 2 या 3 इकट्ठे यीशु वहां पर है, और जहां पर यीशु है वहां का माहौल साधारण नहीं है, हो ही नहीं सकता। जब यीशु है, भले 1000 लोग हो, 10,000 लोग, 1,00,000 लोग हो या 2 हो, यीशु का सामर्थ वही है, प्यार वही है। यीशु का सामर्थ अलग नहीं है। 2 लोग हैं तो मैं कुछ इतना नहीं करूंगा, 1000 लोग आएंगे तो मैं कुछ और बड़ा चमत्कार करूंगा, ऐसा नहीं है। यीशु ने जब कहा 2 या 3 मेरे नाम में इकट्ठे, मैं उनके बीच में मौजूद हूँ, तो प्रभु यीशु हमारे बीच में मौजूद है। धन्यवाद। मैंने हिंदी में बात किया, मैं इंग्लिश में बात करने वाला हूँ और भाई नयन उसका अनुवाद करने वाले हैं। सबको जय मसीह। और आज मैंने कुछ अलग किया है, थोड़ा सा मैंने सवेरे प्रचार किया था आज की कैसे हम लोग हाउ विल हैव द करेज टू बी स्ट्रॉन्ग। नेपाली बलियो बन्नको निम्ति हामीले कसरी साहस प्राप्त गर्ने अथवा हामीसँग त्यो साहस चाहिँ कसरी हुन्छ त भन्ने विषयमा आज हामी वचन प्रचार गर्नेछौँ। So I also am going to be courageous today and I am doing something different. अनि म आज आफै पनि त्यो साहस प्राप्त गर्नेछु अथवा साहसिलो बन्नेछु र म अरूहरूको निम्ति पनि त्यस्तै के कुरा होस् भन्ने चाहन्छु। I have prepared a PowerPoint presentation. मैले पावरपोइन्ट जुन चाहिँ अब देखाउनको निम्ति तयार गरेको छु। I have done it in English and Nepali. मैले चाहिँ यो इंग्लिश र नेपाली दुईटैमा तयार गरेको छु। So if there is any mistake, I am sure Brother Nayan will correct it. अनि केही त्यस्तो गल्ती छ भने चाहिँ ब्रदर नयनले त्यसलाई हेर्नेछ। Amen. So let me share the screen right now and one moment. Today's topic is servant follower, servant leader. आजको जुन वचनको शीर्षक चाहिँ छ अनुयायी नोकर र अगुवा के भन्छ नोकर अगुवा सेवक अगुवा। Amen. Thank you so much. And today I want to speak on the words that Jesus has spoken in John chapter 12 and verses 24, 25 and 26. आज म येशूले बोल्नु भएको वचन यूहन्नाको 14 अध्यायको 24, 25, 26. 14 अध्याय ओके 14 अध्यायको 24 पददेखि हामी हेर्नेछौँ। ओके
सरी माफ गर्नु होला 24 होइन रहेछ It's on the यो screen. चाहिँ ओके यहाँ स्क्रिनमा रहेछ यूहन्नाको 12 अध्यायको 24 देखि हामी पढ्ने छौं तर साच्चै म तिमीलाई भन्छु गहुँको दाना जमिनमा परेर मरेन भने त्यो त्यतिकै रहन्छ तर जमिनमा परेर मर्यो भने त्यसले धेरै अन्न उब्जाउँछ आमेन Amen. So, a grain of wheat, Jesus gave an example of a grain of wheat. अनि येशूले चाहिँ यो भनौं गहुँको अन्नको विषयमा उहाँले चाहिँ वचन एउटा दृष्टान्तमा बोल्नु भएको छ The grain of wheat falling to the ground speaks of humility. अनि यो गहुँको जुन अन्न छ अथवा बिउ छ त्यो चाहिँ जमिनमा यसरी झर्नु अथवा जमिनमा गाडिनु चाहिँ नम्रता भन्ने कुरालाई जनाउँदछ त्यो कुराले God always honors those who are humble. परमेश्वरले सधैँ नै अथवा सधैँ गरेर जो चाहिँ नम्र छन् उहाँहरूलाई आदर दिनुहुन्छ The Bible says that God opposes those who are proud. बाइबलले बताउँदछ कि उहाँले भनौं घमण्डीहरूलाई विरोध गर्नुहुन्छ You know, Satan or Lucifer, pride came into his heart. मलाई थाहा छ कि जुन दुष्ट छ अथवा त्यो लुसिफर जसको हृदयमा चाहिँ घमण्ड आयो Yes, and he wanted to take the place of God. अनि उसले परमेश्वरको स्थानलाई लिन चाह्यो And God cast him and all the angels along with him out from heaven. त्यसकारण परमेश्वरले उसलाई उनको सबै स्वर्गदूतहरूको संख्या सहित त्यसलाई चाहिँ भनौं खसालिदिनु भयो The proud cannot stand in the presence of God. अनि यो घमण्ड भन्ने कुरा चाहिँ परमेश्वरको उपस्थितिमा हुन सक्दैन God hates the proud. परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ He opposes the proud. उहाँले घमण्डको विरोध गर्नुहुन्छ So Jesus spoke of a grain of wheat त्यसकारण येशूले चाहिँ गहुँको अन्नको विषयमा दृष्टान्तमा बोल्नुभयो falling to the ground speaks of humility. अनि यो गहुँको अन्न चाहिँ जो जमिनमा झर्ने कुराले चाहिँ नम्रता भन्ने कुरालाई जनाउँदछ That position falling to the ground is a position to serve. अनि त्यो जमिनमा यसरी झर्नु अथवा गाडिनु भन्ने कुरा ले चाहिँ वास्तवमा सेवा अथवा सेवक अवस्थालाई जनाउँदछ So Jesus gives an example of a grain of wheat. त्यसकारण येशूले चाहिँ यो गहुँको अन्नको विषयमा उदाहरण दिएर भन्नुभयो If it falls to the ground and it dies, if wheat falls in the ground and dies, it remains alone. But if it dies, it produces much grain. जस्तो कि गहुँको दाना जमिनमा परेर मरेन भने त्यो त्यतिकै रहन्छ तर जमिनमा परेर मर्यो भने त्यसले धेरै अन्न उब्जाउँछ Now this dying is about a dying to self. अनि यसरी भनौं त्यो जमिनमा गाडिनु अथवा मृत्यु हुनु भन्ने कुराले चाहिँ आफैलाई आफ्नो स्वतःलाई मार्नु भन्ने बुझाउँदछ One of the biggest struggles that we have in life अनि हाम्रो जीवनमा हुने भएको सबैभन्दा एक किसिमको ठूलो एउटा संघर्ष भने चाहिँ mankind has this struggle. अनि यस विषयमा मानव जातिले संघर्ष गर्दै आएको छ They always think about their own self. उनीहरू सधैँ नै आफ्नै विषयमा सोच्ने गर्दछन् What will I get? मैले के पाउला त How will this benefit me? अनि यो कुराले मलाई कसरी फाइदा देला Will I get some recognition? के मैले कुनै प्रकारको मैले नाम अथवा मेरो परिचय होला त Will I be honored? के मैले सम्मान पाउला त Or will I be appreciated? मलाई के मानिसले भनौं मन पराउलान् प्रशंसा गर्लान् Will others talk about me? अरूहरूले मेरो विषयमा कुरा गर्लान् त The flesh always wants to fight with the spirit. यो शरीरले चाहिँ सधैँ नै आत्मासँग झगडा गर्न चाहन्छ That soul, that mind, that will, that emotion always wants to fight against God. अनि यो प्राण अनि यो भावना अनि हाम्रो दिमागहरूले चाहिँ सधैँ नै परमेश्वरको विरुद्धमा लडाईँ लड्न चाहन्छ
That is why we must learn humility from the Holy Spirit. त्यसै कारण हामीले पवित्र आत्मासँग नम्रताको विषयमा सिक्नु पर्दछ। There is no point in saying my father was angry, so I am also angry. हामीले कहिले पनि यसरी भन्न मिल्दैन मेरो चाहिँ बुवा रिसाउनुहुन्छ त्यसकारण म पनि रिसाउँछु। My parents were angry people, so sorry, I am also like that only. Don't feel मेरो bad. मेरो चाहिँ भनौँ मेरा अभिभावकहरू चाहिँ रिसाउँछन् त्यसकारण म पनि रिसाउँछु, तपाईँले यसमा नराम्रो नसोच्नुहोस् भनेर भन्न मिल्दैन। We now carry the DNA or the nature of our Heavenly Father. अनि हामी चाहिँ हाम्रो स्वर्गीय पिताको स्वभावको डिएनए चाहिँ हामी बोकेर हिँडिरहेका हुन्छौँ। We are born from above, not from below. अनि हामी चाहिँ माथिबाट जन्मिएका हौँ, तलतिरबाट होइन। Our life in our body will end, but our life in our spirit will last forever. हाम्रो शरीर र हाम्रो जीवन चाहिँ अन्त्य हुनेछ, तर हाम्रो आत्मा चाहिँ सदा सर्वको निम्ति बाँच्नेछ। God said, from dust you are formed, to dust you will go. परमेश्वरले भन्नुभयो माटीबाट बनेको हो, त्यसकारण माटीमा जानेछस्। So our spirit man will live forever. त्यसकारण भित्रको आत्मिक मान्छे चाहिँ सधैँभरिको निम्ति बाँच्नेछ। The Holy Spirit lives in us. पवित्र आत्मा हामीहरू भित्र बास गर्नुहुन्छ And the Holy Spirit works towards making us like Jesus. अनि पवित्र आत्माले हामीलाई येशू तर्फको येशू जस्तै बनाउने तर्फ हामीमा काम गर्नुहुन्छ। Jesus was humble. त्यसकारण येशू चाहिँ नम्र हुनुभयो। He lived here on earth a very humble life. उहाँले यस संसारमा नम्रताको जीवन जिउनु भयो। God used in the Old Testament Moses, who was a humble man. अनि परमेश्वरले मूसालाई चाहिँ पुरानो करारमा प्रयोग गर्नुभयो जो चाहिँ एक नम्र मानिस थिए। You know, he was raised up in Pharaoh's palace. उनलाई थाहा छ उनी चाहिँ फारोको राजदरबारमा हुर्किएका थिए। Nothing lacking. कुनै कुराको अभाव थिएन उनीमा। He had the best in life. उनीसँग जीवनको उत्तम कुराहरू थिए He ran away. र उनी त्यस ठाउँबाट भागे। But when God caught him, जब परमेश्वरले उनलाई समात्नु भयो, he had an encounter at the burning bush. अनि त्यो जलिरहेको पोथराको नजिक त्यहाँ चाहिँ उनी परमेश्वरसँगको जमका भेट भयो। His life was transformed. त्यस पश्चात उनको जीवनमा एक परिवर्तन आयो। He became a very humble man. त्यसपछि उनी एक नम्र मानिस बने। Amongst those living on the earth, apart from Jesus, all those living from the earth, there was no man as humble as Moses. संसारमा बाँच्ने र भइरहेका मानिसहरूमध्ये संसारमा मूसा भन्दा नम्र मानिस अरू कोही थिएनन्। I'm not comparing Jesus. I'm saying apart from Jesus. येशू बाहेक, येशूलाई चाहिँ छोडेर येशू बाहेक अरू कोही पनि मूसा जस्तो नम्र मानिस थिएनन्। Moses was the humblest. He saw God face to face. He spoke to God as a man speaketh with another man face to face. अनि मूसा चाहिँ एक नम्र मानिस थिए। उनी चाहिँ परमेश्वरसँग भनौँ देखादेख सिधै देखादेख अनुहार नै देखादेख गरेर परमेश्वरले उनीसँग मानिसको बात गर्नुभयो। When Moses' sister and brother and others spoke against him, God dealt with those people. God directly dealt with those people. जब मानिसहरूले मूसाको विरुद्ध अरू मानिसहरूले मूसाको विरुद्ध बोले, परमेश्वर स्वयं नै आफै भएर तिनीहरू मूसाको पक्षमा तिनीहरूको विरुद्धमा उठ्नुभयो। Why? किन त? Because he was a humble man. किनभने उनी एक नम्र मानिस थिए। It was not about his name, यो उनको नाउँको कारणले होइन, not about his position. उनको त्यो पोजिसन अथवा पदको कारणले होइन। He had died to self. उनी आफैमा चाहिँ उनी मरेका थिए। Amen. And so we see that Jesus talks about a grain of wheat, unless it falls and dies, till it doesn't die, it is just a grain of wheat there. In the hand also it is grain, in the air also when it fell it was a grain, down on the ground also it is grain, and nothing else. त्यसकारण येशूले गहुँको अन्नको विषयमा भन्नुभयो, जबसम्म यो जमिनमा चाहिँ झरेर मर्दैन तबसम्म त्यतिकै रहन्छ, तब त्यो हातमा रहे त्यतिकै रहन्छ, हावामा रहे त्यतिकै रहन्छ।
wherever it is, without dying, it is useless. जुनसुकै ठाउँमा भए तापनि नमरिकन चाहिँ त्यसको कुनै अर्थ रहँदैन। But if it dies, it produces much grain, produces much grain. तर यदि त्यो मर्छ भने चाहिँ त्यसले प्रशस्त धेरै फलहरू फलाउनेछ, धेरै गहुँ त्यसले उब्जनी दिनेछ। If we live a life that is dead to self, we will bear much fruit for the kingdom of God. हामीले पनि हाम्रो आफ्नो जीवनमा आफैलाई चाहिँ मारेर हामी जीवन जिउँछौँ भने चाहिँ परमेश्वरको राज्यको निम्ति हामीले धेरै प्रशस्त रूपमा हामीले फलहरू फलाउनेछौँ। If you are struggling anywhere, यदि तपाईँ कुनै क्षेत्रमा तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने the Holy Spirit is ready to help you पवित्र आत्मा तपाईँलाई सहायता गर्नको निम्ति so that तयार हुनुहुन्छ, so that you will become like Christ. ताकि तपाईँ ख्रीष्ट जस्तै बन्न सक्नुहोस्। You will serve Jesus by following Jesus. तपाईँले येशूलाई पछ्याउँदै पछ्याएर तपाईँले येशूको सेवा गर्नेछ। Your role model will be Jesus. तपाईको रोल मोडल एकदमै एउटा तपाईँले पछ्याउनु पर्ने नमुनाको व्यक्ति चाहिँ येशू हुनुहुनेछ। You will not look to man, you will learn to look to Jesus. तपाईले मानिसहरूतर्फ हेर्ने छैन, तर तपाईले येशूलाई हेर्न, येशूलाई भनौँ यसरी भनौँ देख्नको निम्ति तपाईँले सिक्नेछ। Amen. The next point is, my life is not mine. अनि अर्को एउटा बुदा चाहिँ छ, मेरो जीवन मेरो होइन। Amen. आमेन। Can we read John 12:25? It's on the screen on Nepali. आउनुहोस् हामी यूहन्नाको 12 अध्यायको 25 पद हेर्नेछौँ। त्यसै गरी आफ्नो जीवनलाई ज्यादै माया गर्नेले जीवन गुमाउँछ, तर आफ्नो जीवनलाई संसारमा तुच्छ ठान्नेले चाहिँ त्यसलाई अजम्मर जीवनसम्म जोगाइ राख्नेछ। Do not love your life, love Jesus. आफ्नो जीवनलाई प्रेम नगर्नुहोस्, येशूलाई प्रेम गर्नुहोस्। Amen. What does it mean? यसको अर्थ चाहिँ के हो त? It does not mean go find a railway line and throw your body there, train will come, or jump from the bridge and die. No. यसको मतलब यसो भन्नु खोजेको होइन कि तपाईँ चाहिँ ओहो ट्रेनको गुडिराखेको ट्रेनमा तर्फ जानुहोस् न, लिकमा दौडेर आफ्नो जीवन खत्तम गर्नुहोस् भन्नु खोजेको चाहिँ होइन। It does not mean that you must live carelessly. It means you must live carefully. यसको अर्थ चाहिँ के हो भने तपाईले आफ्नो जीवनमा जिउँदा चाहिँ ध्यानपूर्वक सोचनीयपूर्वक भएर जिउनु पर्दछ। In other words, don't allow anything in your life to come in between serving Jesus. अर्को शब्दमा चाहिँ भन्दा चाहिँ तपाईले येशूको सेवा गर्दा अरु अन्य कुनै कुरालाई बीचमा ल्याउनको निम्ति नदिनुहोस्। Jesus said in this scripture that if we love our life, we will take care only I, me, myself, my food, my clothing, my money, how I look, how people think about me, material things. Then he said you will lose life. येशूले भन्नुभयो यदि हामीले आफैलाई प्रेम गर्छौं भने चाहिँ खाली हामीले म अथवा मेरो भन्ने जस्तो कुराहरू मात्रै हामीले सोच्ने छौं। म अथवा मलाई कसले माया गर्छ, मलाई कस्तो हुन्छ, मलाई राम्रो हुन्छ कि हुँदैन, यस्ता कुराहरूले वास्तवमा भौतिक कुराहरूको मात्रै हामीले प्रेम गर्छौं। अन्ततः हामीले आफ्नो जीवन गुमाउने छौं। Many times Christians or believers are worried. Jesus said, don't worry what you will eat, what you will drink, where you will stay, what you will wear. Don't be worried. धेरै पटक ख्रिस्टियनहरू विश्वासीहरू पनि धेरै चिन्तामा जिउँछन् कि तर येशूले भन्नुभयो तिमीले चिन्ता नलिनु, तिमीले के खाउँछौ, के लाउँछौ, कहाँ बस्छौ, यी कुराहरुमा कुनै पनि कुरामा चिन्ता नलिनु। Sometimes people say, no, now I'm believer now. I don't do idol worship. I believe only Jesus. I don't do any other idol worship. अनि कति पटक मानिसहरूले भन्छ ओहो म चाहिँ भनौं म चाहिँ बिलिभर विश्वासी हो, म मूर्तिहरूको पूजा गर्दिन, म अरु कुनै कुरामा मूर्तिहरूको जस्तो कुराहरुमा पूजा गर्दिन। Have you made your job an idol? तर के तपाईले आफ्नो जागिरलाई चाहिँ
मूर्तिको त बनाउनु भएको छैन, मूर्ति जस्तो बनाउनु भएको छैन। Your house, your car, your children, your wife, your family, your degree, your position, have you made that an idol? कि तपाईँले आफूसँग भएको अन्य कुराहरू जस्तो कोही कार अथवा तपाईँले शिक्षा लिएको डिग्रीहरू अथवा तपाईँको पद प्रतिष्ठाका कुराहरूलाई के तपाईँले मूर्तिको रूपमा त बनाउनु भएको छैन? Jesus said not to love. Jesus meant to say, are you willing to lay down your life? यीशुले भन्नुभयो यस्ता कुराहरूको लागि प्रेम, उहाँले भन्नुभयो के त तिमीले आफ्नो जीवन अरूहरूको निम्ति बलिदान गर्ने तयार भएका छौ? We are living in the last of last days. I tell each one of you, your faith will be tested. हामीहरू अन्त्यको पनि अन्तिम दिनहरूमा बाँचिरहेका छौँ। म तपाईहरु एक एकलाई यो कुरा भन्न चाहन्छु, तपाईँ हरेकको विश्वासको पनि जाँच हुनेछ। If we hate our lives, all our fleshly needs, then we will have eternal life. यदि हामीले हाम्रो जीवनलाई भनौँ प्रेम गरेनौँ भने, हाम्रो शरीरलाई प्रेम गरेनौँ भने हामीले हाम्रो पाउने चाहिँ सबै हाम्रो अनन्त जीवन हुनेछ। Finally, अन्त्यमा the last point, serving by following. अनि यसरी नौकर बन्दै अथवा सेवा गर्दै यीशुलाई पछ्याउने। Yes, by following. जस्तो यीशुलाई पछ्याउँदै सेवा गर्ने। Many times people want to serve, but they say, this is my style. I will do it this way, my way. धेरै पटक मानिसहरू सेवा गर्न चाहन्छन्, तर उनीहरू भन्छन् म यस प्रकारले सेवा गर्न चाहन्छु, यो चाहिँ मेरो तरिका हो। Yes, John 12:26 on the screen in Nepali. तपाईले यूहन्नाको 12:26 पदमा यहाँ पढ्न सक्नुहुन्छ। मेरो काम गर्न चाहनेले मलाई पछ्याउनु पर्छ, जहाँ जहाँ म हुन्छु त्यही नै मेरो काम गर्ने पनि हुनेछ। मेरो पिताले मेरो काम गर्नेलाई कदर गर्नुहुनेछ। Amen. Amen. Make Jesus your role model. यसुलाई तपाईको रोल मोडल बनाउनुहोस्। Many times there are leaders with big names and they fall, at times they fall. धेरै पटक हामी देख्दछौँ ठुला ठुलो नाउँ गरेका नेताहरू अथवा अगुवाहरू हामी देख्दछौँ, तर उनीहरू पनि पछिबाट लडेका हुन्छन्। And everybody who makes them their model, makes that person their model, they are disappointed. अनि हरेकले जोहरूले तिनीहरूलाई त्यस्ताहरूलाई आफ्नो रोल मोडल बनाएका छन्, उनीहरू निराश बन्नेछन्। Many times believers make somebody else their role model. If that person fails, they say, all believers are like that. No use of following Jesus. So be very careful. अनि धेरै पटक विश्वासीहरूले पनि यस्ता अरू अगुवाहरूलाई उनीहरूको रोल मोडल बनाउँछन्, र जब उनीहरू चाहिँ लड्छन् तब उनीहरू ओहो यस्तो पनि हुन्छन्, विश्वासी भनौँ यस्तो पनि व्यक्तिहरू हुन्छन् भनेर निराश बन्दछन्। If you're watching on your screen, look at the first line in Nepali. Mero kaam, what is it, brother? First line? तपाईले पहिलो लाइन हेर्नुभयो भने मेरो काम गर्न चाहनेले मलाई पछ्याउनु पर्छ। Follow me. मलाई पछ्याऊ। Not somebody else. अरूहरूलाई चाहिँ हैन, मलाई। You can learn from somebody else about me when they are teaching. यसुले भन्नु खोजेको अर्थ चाहिँ यो हो कि अरूहरूले जब सिकाउँदछन् मेरो बारेमा तिमीहरूले सिक्न चाहिँ सक्छौ। They are teaching my word, accept it. उनीहरूले मेरो वचनहरू सिकाउँदछन्, त्यसलाई ग्रहण गर। Yes, you would want to see Jesus in their life, fine, that's perfectly fine. तपाईले उनीहरूको जीवनमा भनौँ येशूलाई देख्न चाहनुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो। Nothing wrong in it. यसमा कुनै नराम्रो भन्ने कुरा छैन। But follow me. र येशूले भन्नुभयो पछ्याउन चाहिँ मलाई पछ्याऊ। Follow my instructions. मेरो निर्देशनहरूलाई पालना गर। Follow, obey my word. मेरो वचनलाई आज्ञा पालन गर। I tell you the truth, beloved brothers and sisters, Nepali, precious brothers and sisters in Christ, nothing on this earth can save us. Nothing except God's word. मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु,
यो सत्य कुरा भन्न चाहन्छु, कुनै पनि यस्तो कुनै कुराले हामीलाई बचाउन सक्दैन परमेश्वर बाहेक। If we don't have God's word, we are poor. हामीसँग परमेश्वरको वचन रहेको छैन भने हामी गरिब हौं, गरिब बन्दछौं। With God's word, we become rich. परमेश्वरको वचनद्वारा हामी धनी बन्दछौं। Invest in eternal things, eternal things. त्यसकारण तपाईले अनन्तको कुराहरुमा लगानी गर्नुहोस्। It's perfectly fine to save money, no problem. यसरी पैसाहरु बचाउनु पनि एकदमै राम्रो कुरा, त्यसमा समस्या छैन। It is wisdom to save money. अनि यसरी पैसा बचाउनु पनि एक बुद्धिमानी कार्य हो। But it is not wisdom to set our heart on the money. र हाम्रो हृदय चाहिँ पैसामा लगाउनु चाहिँ यो बुद्धिमानी कार्य होइन। Tomorrow if Jesus says, give all your money, will you give? भोलि के तपाईलाई येशूले भन्नुभयो तिम्रो सबै पैसाहरु देऊ भन्नुभयो भने ask your own self this question and you only answer yourself. तपाईले आफैलाई यो प्रश्न सोध्नुहोस् र तपाई आफैले नै यसको उत्तर दिनुहोस्। Jesus told people who followed him, see, you're following me. I don't have room. I don't have pillow. I don't have bed. I don't have, okay, chalega? You want to follow me? People, they got disappointed. They went away. येशूले उहाँलाई पछ्याउनलाई भन्नुभयो, मसँग रुम छैन बस्नको निम्ति, मसँग त्यस्तो अरु कुनै भनु त्यस्तो कुराहरु छैन, तर उहाँले भन्नु के तिमी मलाई पछ्याउँदछौ? यसरी भन्दा धेरै मानिसहरु चाहिँ निराश भएर उनीहरु अन्तै गए। Foxes have holes, birds of the air have nest, but the Son of Man, no place to lay his head, no place. अनि येशूले भन्नुभयो, भनु जनावरहरुलाई को पनि वासस्थान हुन्छन्, चराहरुको पनि बस्ने ठाउँ हुन्छ, तर परमेश्वरको पुत्रलाई कुनै ठाउँमा वासस्थान छैन, हुँदैन। You know, Jesus meant to tell, this world is not my home. येशूले भन्नु खोजेको कुरा चाहिँ उहाँले यसो भन्नुभयो, यो संसार मेरो घर हैन। Please remember this world is not our home. कृपया तपाई पनि यो कुरा सुन्नुहोस् ध्यान दिएर, यो संसार चाहिँ हाम्रो घर हैन। Somebody may think, I should have had a England passport, Nepali passport is weak, I need American passport, German passport, Australian passport, Canada passport strong. It's okay, but please don't forget our citizenship is in heaven, not here on earth. कतिजनाले यसरी सोच्दो होला, ओहो मसँग त अमेरिकन पासपोर्ट हुनुपर्ने थियो, क्यानाडा पासपोर्ट, अस्ट्रेलियाको पासपोर्ट, नेपाली पासपोर्ट एकदमै यो त कमजोर वेक पासपोर्ट हो भनेर सोच्दो होला, तर त्यसको कुनै अर्थ छैन। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। We are only temporary. हामी संसारमा चाहिँ अस्थायी रूपमा छौं। Our permanent home is heaven. हाम्रो स्थायी घर चाहिँ स्वर्गमा छ। And so make Jesus your role model. त्यसकारण तपाईले आफ्नो जीवनको रोल मोडेल चाहिँ येशूलाई बनाउनुहोस्। Be led by the Holy Spirit always. सधैँ नै पवित्र आत्माद्वारा अगुवाईमा रहनुहोस्। Look at this same scripture on the screen. Jesus said, where I am, there my servant will also be. Jesus did not say, where my servant is, there I will be. Jesus said, where I am, there my servant will be. येशूले भन्नुभयो, जहाँ जहाँ म हुन्छु त्यही नै मेरो काम गर्ने पनि हुनेछ। Where Jesus is, where the Holy Spirit is, there we must be. जहाँ येशू हुनुहुन्छ, जहाँ पवित्र आत्मा हुनुहुन्छ, हामी पनि त्यही हुनु पर्दछ। What the Holy Spirit wants to do, we should be willing to do. पवित्र आत्माले के गर्न चाहनुहुन्छ, हामी त्यो कुरा गर्नको निम्ति तम तयार हुनु पर्दछ। Even if we have not done it before, if the Holy Spirit says, we must do it. हामीले पहिला नगरेको कामहरु भए तापनि यदि पवित्र आत्माले भन्नुहुन्छ भने हामीले त्यो गर्नै पर्दछ। What if the Holy Spirit tells you, just stop and pray for this person? पवित्र आत्माले यसरी यदि भन्नुभयो भने यसलाई रोक, गरिराखेको कामलाई रोक र यो मान्छेलाई प्रार्थना गर भन्नुभयो भने के त? Jesus was called to heal, to pray for a girl who died, a little girl who died. अनि येशू चाहिँ
एउटा मरेको केटी, एउटा सानो केटी बालिका जो चाहिँ मरेको थियो उनलाई प्रार्थना गर्ने निम्ति बोलाइनु भएको थियो। But if you read the Gospels, you will find out that when Jesus was going on his way, this woman with the issue of blood reached out to him and touched him. तर हामीले यसरी सुसमाचारको किताबहरू पढ्दा जब उहाँ त्यसतर्फ जाँदै हुनुहुन्थ्यो त्यहाँ एकजना रगत बगिरहेको आइमाले स्त्रीले भेटाएर उहाँलाई छोइन्। Jesus stopped and ministered to her. अनि येशूले चाहिँ रोकेर आफ्नो यात्रा त्यही रोकेर ती स्त्री तर्फ आफ्नो सेवकाईहरू प्रदान गर्नुभयो। He didn't say, sorry, no time, and I got another meeting, urgent, the girl is almost dying, I must go, I must do. No, the Holy Spirit, wherever the Holy Spirit tells you to do, whatever the Holy Spirit tells you to do, stop your work and do that first. येशूले चाहिँ ओहो मसँग चाहिँ त्यो मर्नै लाग्यो केटी कहाँ पुग्नु एकदमै जरुरीको कुरा छ, त्यसकारण म वहाँ जानै पर्छ। उहाँले यसो भन्नु भएन। यदि पवित्र आत्माले जे भन्नुहुन्छ हामीले त्यो गर्नै पर्दछ। Amen. And finally, in that same verse 26, Jesus' promise and reward. अनि हामी अन्तिममा त्यही प्रतिज्ञामा भनौँ पदमा हामी चाहिँ येशूको प्रतिज्ञा र इनाम। Amen. 12:26, last part. अनि यूहन्नाको 12 अध्यायको 26 पदको अन्तिम भाग। Please read it on the screen. मेरो पिताले मेरो काम गर्नेलाई कदर गर्नुहुनेछ। What is Jesus saying? येशूले के भन्नुभयो? He's saying that if anyone यदि कसैले मेरो काम गर्छ भने, serves me, anyone serves me, यदि कसैले मलाई मेरो सेवा गर्छ भने, anyone follows me, यदि कसैले मलाई पछ्याउँछ भने, serve me, मलाई मेरो सेवा गर्छ भने, my Father will honor him and her. तिनीहरूलाई मेरो पिताले उनलाई अथवा उनीलाई मेरो पिताले कदर गर्नुहुनेछ। Amen. When God honors, everybody will see it. जब परमेश्वरले कदर गर्नुहुन्छ हरेकले त्यो कुरा देख्नेछन्। He will not only honor in heaven, he will honor here on earth also. अनि त्यस्ता मानिसहरू जो स्वर्गमा मात्रै उनीहरूको कदर नहुने होइन, तर यहाँ यस संसारमा पनि उनीहरूको कदर हुनेछन्। The Bible says, the King David said, the psalmist, when a righteous man falls 7 times, God will lift him up. अनि राजा दाउदले भने बाइबलमा कि धर्मी मानिसहरू 7 पल्ट लडे तापनि उठ्नेछन्। God will lift us up. परमेश्वरले उनीहरूलाई उठाउँछ। As we learn to follow Jesus and serve Jesus, जसै हामी येशूलाई पछ्याउन सिक्नेछौँ र उहाँलाई उहाँको सेवा गर्नेछौँ। He rewards us. He is faithful. God will honor those who serve Jesus. अनि उहाँले उनीहरूलाई र हामीहरूलाई कदर गर्नुहुनेछ, इनाम दिनुहुनेछ, जो चाहिँ उहाँ आद विश्वासयोग्य हुनुहुन्छ। Amen. God is calling, the Holy Spirit is calling you this evening. परमेश्वर पवित्र आत्मा तपाईहरुलाई यो कुराको बोलावट दिँदै हुनुहुन्छ। Amen. Are you ready? के तपाई तयार हुनुहुन्छ? Are you ready to serve him? तपाई सेवा गर्नको निम्ति तयार हुनुहुन्छ? At your workplace. तपाईको आफ्नो कामको ठाउँहरुमा तपाई तयार हुनुहुन्छ? And maybe you're sharing an accommodation. हुन सक्छ तपाई आफूले बस्ने ठाउँहरुमा पनि तपाई शेयरिङमा बस्नुहुन्छ। As you go and meet people outside. तपाई जसै बाहिर गएर मानिसहरुलाई भेट गर्नुहुनेछ। Maybe your own Nepali brothers and sisters. हुन सक्छ उनीहरु तपाईका आफ्नै देशका मानिसहरु हुनेछन्। Maybe there are your loved ones in Nepal who do not know Jesus. हुन सक्छ उनीहरु तपाईका आफ्नै प्रियहरु जसले येशूलाई चिनेका छैनन् उनीहरु पनि हुन सक्छन्। Ask the Holy Spirit to make you a big blessing to them. अनि तपाई पवित्र आत्मासँग भन्नु सोध्नुहोस् उनीहरुको निम्ति तपाई एउटा ठूलो आशीषको रूपमा बन्न सकुन्। Blessing is not only sending money and things. यो आशीष भन्ने कुरा चाहिँ खाली पैसा अथवा चीजका कुराहरु वस्तुहरु पठाउनु कुरा मात्रै It is होइन। more than that. You and I have the power to share Jesus with them so that they have eternal life. त्यो भनेको चाहिँ यी कुराहरु भन्दा धेरै ठूलो कुरा जो चाहिँ तपाई र मैले येशूको बारेमा
प्रचार गर्न भन्न र अनन्तको जीवन चाहिँ उनीहरूका बाँड्नु हो। You know, sometimes people think the greatest miracle is cancer is healed, AIDS is healed, blind can see, deaf can hear, mute can speak, lame can walk, blah, blah, blah. They think this is all the big miracles. कतिपटक मानिसहरू चाहिँ यसरी सोच्दछन्, ओहो क्यान्सरहरू निको भयो भने, एड्सहरू निको भयो भने, अनि मानिस भनौँ मरेका मानिसहरू बिउत्यो भने ओहो यो चाहिँ एकदमै ठुलो किसिमको आश्चर्य कर्म हो। The greatest miracle is the miracle of salvation, born again. That's the greatest miracle. तर सबैभन्दा महान प्रकारको महान चाहिँ एउटा आश्चर्य कर्म चाहिँ भनौँ मुक्ति प्राप्त गर्नु, येशूलाई छिन्नु, मुक्ति प्राप्त गर्नु र स्वर्गीयमा आफ्नो मुक्तिको स्थान बनाउनु हो। As I'm closing right now, I'm going to pray. जसै म यो वचनकोलाई अन्त्य गर्दैछु र म तपाईँको निम्ति प्रार्थना गर्न लागिरहेको छु। I am going to humbly request you to do one thing. म तपाईहरू हरेकलाई विनम्रपूर्वक एउटा कुरा गर्नको निम्ति अनुरोध गर्दछु। This is your spiritual father humbling myself before you. अनि जो चाहिँ म एउटा तपाईँको एउटा आत्मिक बुवाको रूपमा तपाईँको अगाडि विनम्र बनिराखेको छु। Take a book. नोटबुक लिनुहोस्। Write all the names of your friends, your relatives, your family member, anyone who is unsaved. तपाईँले आफ्नो वरिपरि रहेका साथीहरू, आफ्नो परिवारका साथीहरू सबैजना जसले चाहिँ येशूलाई विश्वास गर्न सकेका छैनन्, मुक्ति पाएका छैनन्, उनीहरूको नाम लेख्नुहोस्। Maybe your colleague right now, your ex-colleague, maybe your classmate, your schoolmate, your neighbor in Nepal, your room sharing partner, whoever it is, write their name. हुनसक्छ तपाईँको रुम सेयर गर्नेको कोही साथी हुनसक्छ, अथवा पहिला तपाईँको कुनै पूर्व साथीहरू, तपाईँको जोसुकैले नाम लेख्नुहोस्। Ask the Holy Spirit to remind you. पवित्र आत्मालाई तपाईँले यो कुरा सोध्नुहोस् कि तपाईँले उहाँलाई त्यो कुरा देखाउनुहोस् भनेर सोध्नुहोस्। Write their name 1, 2, 3. Don't write only family name. Write in the family member, if 4 people are there, write the 4 names. खालि तपाईँले परिवारको सदस्यहरूको मात्रै नाम लेख्ने होइन। If the Holy Yeah, sorry, go ahead, sorry. यदि तपाईँसँग 4 जना छ भने 4 जनाको लेख्नुहोस्। If you know, sorry, I cut you, sorry. If you remember only the 1 family, 2 family member name, ask them, what is your children's name? What is your son's name? What is your daughter's name? यदि तपाईँको कसैको भनौँ 1 जना 2 जना मात्र तपाईँलाई याद छ भने तपाईँले उहाँलाई सोध्नुहोस्, तपाईँको बच्चाको नाम के हो, तपाईँको अरू सदस्यको नाम चाहिँ मलाई भन्नुहोस् भनेर तपाईँले सोध्नुहोस्। It is very powerful to write the name and keep your hand and pray upon that name. अनि यसरी तपाईँ उनीहरूको नाम लेख्नु र उनीहरूलाई त्यसमा तपाईँले हात राख्नु र प्रार्थना गर्नु चाहिँ भयंकर शक्तिशाली कुरा हुन्छ। God will give you either you a chance or somebody else God will send with the gospel to them. परमेश्वरले कि त तपाईँ आफैलाई उनीहरूका पुग्नको निम्ति प्रचार गर्नको निम्ति मौका दिनुहुनेछ कि त परमेश्वरले अरू कुनै आफ्नो दासहरूलाई त्यस ठाउँमा पठाउनुहुनेछ। I declare over you म तपाईँ माथि कुरा घोषणा गर्दछु that you will serve Jesus by following Jesus. कि तपाईँले येशूलाई पछ्याउँदै उहाँको सेवा गर्नेछ। You are a servant leader. अनि तपाईँ चाहिँ सेवक एउटा अगुवा हो। You are a servant follower. अनि तपाईँ चाहिँ एउटा सेवक चेला हो। You have been called and I have been called to serve, not to be served. अनि तपाईँ चाहिँ जसरी तपाईँ चाहिँ भनौँ सेवा पाउनको निम्ति हैन तर तपाईँ सेवा दिनको निम्ति बोलाइएको हो। Are you ready? के तपाईँ तयार हुनुहुन्छ? Is the Holy Spirit telling you something? के पवित्र आत्माले तपाईलाई कुनै कुरा बताउँदै हुनुहुन्छ? Is the Holy Spirit reminding you something? पवित्र आत्माले तपाईलाई कुनै कुरा सम्झाउँदै हुनुहुन्छ? Jesus said in Matthew 6:33. येशूले मत्तीको 6 अध्यायको 33 पदमा भन्नुभयो, Seek ye first the kingdom of God परमेश्वरको राज्यलाई पहिला खोजी गर्नु and his righteousness, र उहाँको धार्मिकतालाई खोजी गर्नु,
and all these things will be added unto you. त्यस पश्चात अरू सबै कुराहरू तिमीमा थपिदिनेछ। You don't run after things. तपाईँ यी वस्तुहरूको पछि तपाईँ नदौडिनुहोस्, You run after Jesus. तपाईँ यीशुको पछि दौडिनुहोस्। You serve him by following him. त उहाँलाई तपाईँले पछ्याउँदै उहाँको सेवा गर्नुहोस्। All other things will follow you. अरू सबै कुराहरूले तपाईँलाई पछ्याउनेछ। Father, in the name of Jesus this evening, यस साँझको समयमा म परमेश्वर पिता यीशुको नाममा यो प्रार्थना गर्दछु। your servant speaks a blessing over our Saving Grace Nepali congregation. तपाईको दासले हाम्रो यो सेभिङ ग्रेस नेपाली सेवा झुन्ड सेवामा रहेका सबैमाथि आशिष बोल्दछ। And if whoever is here for the first time, I speak a blessing over your life in the name of Jesus. अनि जो जति आज इष्टमा पहिलो पटक हुनुभएको छ उनीहरू सबैको जीवनमाथि म तपाईको आशिष बोल्दछु। I speak the power of the Holy Spirit and the anointing to fall fresh upon you. म पवित्र आत्माको मनोशक्ति र सामर्थ्य र अभिषेक नयाँ र एउटा ताजाको रूपमा आओस् भनेर म बोल्दछु। The Holy Spirit fire fall upon you right now. अनि पवित्र आत्मा तपाईको आगो चाहिँ हरेकको जीवन मैले खसोस्। Everything of the flesh die right now. अनि शरीरका हरेक सबै कुराहरू अहिले नै मरोस्। Anger, शरीर, pride, घमण्ड, hatred, घृणाको कुराहरू, jealousy, ईर्ष्याका कुराहरू, lust of the flesh, शरीरको अभिलाषाका कुराहरू, lust of the eyes, आँखाको अभिलाषा, pride of life, जीवनको सेखीका कुराहरू all get burnt by the fire of the Holy Spirit. पवित्र आत्माको आगोद्वारा यी सबै कुराहरू जलोस् यीशुको And नाममा। let the fruit of the Holy Spirit be seen. अनि पवित्र आत्माको फलहरू देखिने गरी प्रकट हुन्। Love, joy, peace, patience, kindness, goodness, gentleness, and so on. प्रेम, आनन्द, शान्ति, धैर्य, नम्रता, संयम आदिका कुराहरू I speak a breakthrough in each one's life. हरेकको जीवनमा एउटा नयाँ आशिष र कामहरूको म घोषणा भएको आशिष बोल्दछु। Financial breakthrough. आर्थिक कुराहरूको नयाँ काम, Every dream that you have for the glory of God come to pass. परमेश्वरको महिमाको निम्ति तपाईका हरेक सपनाहरू पूरा हुन्। If anybody is having any legal issue, I declare the power of the Holy Spirit to go and work wonders, miracles. यी कानुनी समस्याहरूमा रहेका कतिजनाहरूको निम्ति म पवित्र आत्माको आश्चर्य कर्म होस् भनिकन बोल्दछु। I speak increment, bonus, promotions in Jesus' name. यसको नाममा बोनस हुन सकोस्, प्रमोसन होस् यसको नाममा। I speak marriages in Jesus' name, marriages according to the word of God. परमेश्वरको वचन अनुसार म विवाहहरू चाहिँ को विषयमा बोल्दछु। I speak turnarounds and miracles in everyone's life in Jesus' name. Amen. अनि हरेकको जीवनमा येशूको नाममा म बोल्दछु, उनीहरूको जीवनमा हरेक कुराहरूको पर्याप्तता र परिपूर्ति भएको म घोषणा गर्दछु। आमेन, येशूको नाममा। Amen. Saving grace gives a lot of opportunities to serve Jesus. सेभिङ ग्रेसले परमेश्वरको सेवा गर्नको निम्ति धेरै मौकाहरू दिनेछ येशूको नाममा। We thank you all for serving in Saving Grace Nepali Church. God bless you. We love you very much. तपाईहरु सबैलाई परमेश्वरको सेवा गर्नु भएकोमा तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। हामी तपाईलाई प्रेम गर्छौं। परमेश्वरले आशीष दिउन्। We will continue to pray that the church building will open very soon. हामी निरन्तर रूपमा प्रार्थना गर्नेछौं र गरिरहेका छौं कि हाम्रो हल सेवा हल चाहिँ छिट्टै नै खुल्नेछ। So that we can all meet together very soon. ताकि हामीहरु सबै नै एकसाथ छिट्टै नै भेट्न पाउने छौं। God bless you. परमेश्वरले तपाईलाई आशीष दिनुभएको होस्। आमेन। जय मसीह की फिर हम सब की तरफ से आपको बहुत बहुत धन्यवाद पास्टर जी। आपने
आपने हमारे लिए बहुत शक्तिशाली भोजन से तृप्त कर दिया। बहुत बहुत धन्यवाद। परमेश्वर आपके जीवन में और नया नया काम करेंगे और यसै समय अनुसार अब हामी प्रभु भोजमा जानेछौँ। हाम्रो प्रभु भोज लिएर हाम्रो एल्डर नयन आउँदै हुनुहुन्छ। जय मसीह। हुन्छ, जय मसीह यहाँहरू सबैलाई फेरि पास्टर एवं हाम्रो हामी एपोस्टल भन्दछौँ उहाँलाई। उहाँ अहिले पास्टर मात्रै रहनु भएको छैन, उहाँ हाम्रो बिचमा प्रेरित्यायका कामहरू एपोस्टोलिक परमेश्वरले हाम्रो आदरणीय पास्टर डोनाल्डलाई चाहिँ अहिले एपोस्टलको रूपमा राख्नु भएको छ हाम्रो बिचमा। त्यसकारण हामी हाम्रो आदरणीय पास्टर एपोस्टल एवं आत्मिक वा स्पिरिचुअल फादरलाई हामी धन्यवाद दिन चाहन्छौँ। We'd like to thank you, Apostle, and for your wonderful presence. We are so blessed to hear the word of God by the servant of God. We honor you. Thank you so much, Apostle. Thank you. Thank you. I hope Nepali was not too much out of track. Maybe some words here and there. I was not sure. It was somehow 99%. Oh, This was praise the Lord. Pastor. I was wondering how it is possible in other language. Even I could not be able to do if I'm told to make it Hindi or anything. Thank you, Pastor, for I your just नयन भाई, मैंने अपना सर्विस चालू होने से 20 मिनट पहला ये बनाया।